नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 13 गते शुक्रबार ईस्वी सम्वत सन् 2022 मे 27 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणनासँग सम्बन्धित सम्पूर्ण जानकारी, देश विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोस्। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। कृपया यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। आफ्नो फेसबुकमा ह्यासट्याग राख्नुहोस्, त्यसपछि समाचार पार्टी एकै ठाउँमा जोडेर है ह्यासट्याग समाचार पार्टी भनेर यो भिडियोलाई शेयर गर्नुहोला। हामीले पनि फेसबुकमा ह्यासट्याग समाचार पार्टी भनेर सर्च गर्छौं र को कसले शेयर गर्नु भएको रहेछ र हामीलाई पनि थाहा हुनेछ। खास गरी दैनिक रूपमा को कसले समाचार पार्टी ह्यासट्याग प्रयोग गरेर फेसबुकमा हाम्रो भिडियो शेयर गर्नुहुने रहेछ भनेर चाहिँ हामीलाई पनि थाहा हुनेछ। त्यसकारण तपाईहरुले चाहिँ समाचार पार्टीको यो भिडियोलाई चाहिँ ह्यासट्याग प्रयोग गरेर फेसबुकमा शेयर गर्न नबिर्सिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेन निर्वाचित, उपमेयरमा सुनिता डङ्गोल निर्वाचित। भोट हालेको भोलिपल्टै सरकारले नागरिकलाई महँगीको डण्डाले हिर्काएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्न सक्नुपर्ने ओलीको भनाई। ओलीले हुँदै नभएको कुरालाई उखान टुक्कासँग जोडेर गफ दिएको नेपाली कंग्रेसका सांसद मीन बहादुर विश्वकर्माको दाबी। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्च अदालतको रोक अन्तै विकल्प खोज्न आदेश। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने फैसला दुर्भाग्यपूर्ण रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। पोखरा महानगरपालिकाका मेयर र उपमेयरले पदभार ग्रहण गरे। पोषण भत्तादेखि महानगर चिनाउने सिम्बोल बनाउन आह्वानसम्मका निर्णय। युवालाई हरियो पासपोर्ट होइन गाँजाका बिरुवा दिएर आत्मनिर्भर बनाउन एमाले सांसद शेरबहादुर तामाङको सुझाव। राजनीतिक दल ठिक ढङ्गले नचले धेरै बालेनहरू जन्मिनेछन् भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको धारणा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र EU राजदूत बीच भेट। नेपाली विमानलाई लगाइएको प्रतिबन्ध हटाउन माग। पालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सरकारले तालिम दिने। दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 का कार्यालय सहयोगी चन्द्रबहादुर बने वडा अध्यक्ष। वर्षाको पानी थुनिएर जलमग्न भए काठमाडौँका सडकहरू। कुन ठाउँको अवस्था के छ यसको बारेमा पुरै जानकारी। श्रीमतीको हत्या गर्ने रञ्जन कोइरालाको सजाय छुटको फैसला उल्टियो, अब 20 वर्ष नै जेल बस्नु पर्ने। गएको 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। कोरियन भाषा परीक्षाको मिति र केन्द्र तोकियो। अब कहिले कहाँ हुँदैछ त कोरियन भाषाको परीक्षा, यसको बारेमा पुरै जानकारी। राहदानी विभाग आइतबार पनि खुल्ने। सरकारले खाडीका देशमा श्रम काउन्सिलर र श्रम सहचारी नियुक्त गर्यो। 15 वर्षकी बिरामी विद्यार्थीलाई बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। पिस्तोल र गोली सहित 2 जना ललितपुरबाट पक्राउ। लगातार तेस्रो दिन पनि शेयर बजार बढ्यो। कारोबार रकम भने 1 अर्ब रुपैयाँ पनि पुग्न सकेन। समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हृदयघातका लक्षणहरू के हुन् यसको बारेमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेन शाह निर्वाचित हुनु भएको छ। त्यस्तै गरी उपप्रमुखमा नेकपा एमालेकी उम्मेदवार सुनिता डङ्गोल निर्वाचित हुनु भएको छ। मेयरका उम्मेदवार बालेन शाहले 61,767 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका सृजना श्रेष्ठले 38,341 अनि नेकपा एमालेका केशव स्थापितले 38,117 मत ल्याउनु भयो। त्यस्तै गरी
उपप्रमुखमा सुनिता डङ्गोलले 68,612 मत ल्याउँदा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत ल्याउनु भएको छ। देशकै राजधानी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले विजय भए पछाडि युवाहरूले हर्षोल्लास मनाएका छन्। स्वतन्त्र उम्मेदवार बालेन शाहले मेयरमा जितेसँगै आज धन्यवाद र्याली गरिँदैछ। काठमाडौँको राष्ट्रिय सभागृहबाट र्याली सुरु हुने र भद्रकाली, त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमहल, बिजुली बजार, युएन पार्क कोरिडोर हुँदै तिनकुनी, जडीबुटी, पेप्सीकोला, जडीबुटी, कोटेश्वर, तिनकुनी, सिनामङ्गल, एयरपोर्ट, तेलगङ्गा, गौशाला, चाबाहिल, महाराजगञ्ज, सामाखुसी, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, सीतापाइला, कलङ्की, बल्खु, कुलेश्वर, कालीमाटी, टेकु, त्रिपुरेश्वर, सुन्धारा खुल्ला मञ्चमा पुगेर समाप्त हुने जनाइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुनु भएको छ। सँगसँगै उपमेयरमा सुनिता डङ्गोल निर्वाचित भइसक्नु भएको छ। विजयी उम्मेदवारहरूलाई हार्दिक मङ्गलमय शुभकामना। काठमाडौँको मुहार फेर्नका लागि बालेन शाहले जुन खालको योजना देखाउनु भएको छ, यो टिमले त्यो योजना सफल पार्न सकोस्, हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना छ। योभन्दा अगाडि हिजो साँझ नै हामीले एउटा भिडियो प्रस्तुत गरेका छौँ, जुन भिडियोमा बालेन शाह को हुन् र उनी कसरी काठमाडौँ महानगरपालिकाको मेयर बन्न सके भन्ने विषयवस्तु हामीले प्रस्तुत गरेका छौँ। त्यो कुरा लेखिदिनु होला र सम्पूर्ण जसले हेर्नु भएको छ यो भिडियोमा एउटा लाइक गर्नुहोला अनि आफ्नो फेसबुकमा #समाचार पार्टी #बालेन शाह भनेर यो भिडियोलाई सेयर गर्नुहोला, हर्षोल्लास मनाउनुहोला। हामी हार्दिक अनुरोध गर्दछौँ र आफ्नो धारणा व्यक्त गर्नुहोला। यो खास गरी स्थानीय तहको निर्वाचन, काठमाडौँ महानगरपालिकाको निर्वाचन र बालेन शाहको यो जितप्रति तपाईँको धारणा के छ, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै बालेन शाहले जितेसँगै आज काठमाडौँको विभिन्न ठाउँमा र्यालीहरू हुँदैछन्, धन्यवाद र्याली हुँदैछन्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुकमा, ताकि सबैलाई थाहा होस् कि र्याली कहाँ कति बजे आउनेछ भनेर। त्यसकारण यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले मूल्य वृद्धिको कीर्तिमान कायम गरेको आरोप लगाउनु भएको छ। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले मूल्य वृद्धिको प्रवृत्ति अभूतपूर्व रहेको भन्दै टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष ओलीले पालिका चुनावको भोट हालेको भोलिपल्टै नागरिकलाई महँगीको डन्डाले हानेको बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको एक हप्ता पनि नपुग्दै फेरि अर्को मूल्य वृद्धि गरेर सरकारले नागरिकलाई पटक पटक डन्डाले हिर्काउने काम गरेको टिप्पणी गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्य बढेपछि ढुवानीको भाडा स्वतः बढ्ने भएकाले नागरिकले हरेक वस्तुमा महँगीको मार खेप्नु परेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भनेर सरकारले भन्न सक्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो जमिन फिर्ता ल्याउन सक्ने कि नसक्ने स्पष्ट भाषामा जवाब दिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो कि होइन, सरकारले नेपालको हो भन्न सक्छ कि सक्दैन, यो जमिन फिर्ता ल्याउँछु भन्न सक्छ कि सक्दैन, प्रधानमन्त्री ज्यूबाट जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ। नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भनी यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भनी राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न भनी के हो सरकारको नेतृत्व भनेको? नेतृत्वविहीन भएन सरकार, प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको उहाँको भनाइ छ। अध्यक्ष ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपाली नक्सामा समावेश गराइएको भए पनि वर्तमान सरकारले त्यो भूमि आफ्नो भन्न नसकेको बताउनुभयो। संसदमा बोल्दै अध्यक्ष ओलीले नेपाल सरकारले नेपाल भारत प्रबुद्ध समूह एपीजीको प्रतिवेदन बुझेर जनतालाई प्रतिवेदनको बारेमा बताउनु पर्ने बताउनुभयो। भारतीय प्रधानमन्त्रीले एपीजी प्रतिवेदन नबुझे पनि नेपालको प्रधानमन्त्रीले प्रतिवेदन बुझ्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको बताउनुभयो। प्रतिनिधि सभामा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद विश्वकर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि अदालतको आदेशका विषयमा आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो टिप्पणी गर्नुभयो। विश्वकर्माले ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको बताउनु भएको छ। सांसद विश्वकर्माले ओलीको भाषण सरकारले प्रमुख प्रतिपक्ष दलले सरकारको नीति तथा कार्यक्रम प्रतिको टिप्पणीका रूपमा लिने बताउनु भएको छ।
सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय बदर गरिदिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत्पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने अहिलेसम्मका सबै सरकारी निर्णयहरू बदर गरिदिएको हो। सर्वोच्च अदालतले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको हो भन्ने अन्तै ठाउँ खोज्न पनि सरकारलाई आदेश पनि दिएको छ। 24 लाख रुख कटान गरेर वातावरणीय सङ्कट निम्त्याउँदै विमानस्थल बनाउन थालिएकाले यसलाई रोक्न भन्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। सामाजिक सञ्जाल मार्फत ग्यावालीले यसले कार्यकारीको क्षेत्राधिकार अतिक्रमण गरेको र नेपालको राष्ट्रिय सामर्थ्य र विकासको सम्भावनामाथि पनि आँच पुर्याएको बताउनुभयो। उहाँले आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसला भनेर प्रश्न समेत गर्नुभएको छ। बिहिबार सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने अहिलेसम्मका सबै सरकारी निर्णयहरू बदर गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमान चाहिएको भए अन्तै ठाउँ खोज्न पनि सरकारलाई आदेश दिएको छ। दर्शक महानुभाव, सर्वोच्च अदालतको आदेशप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्यले पद बहाली ग्रहण गर्दै 3वटा निर्णयमा हस्ताक्षर गर्नुभएको छ। आचार्यले न्यून आय भएका अभिभावकलाई बच्चाका लागि पोषण भत्ता दिने, पोखरा चिनाउने सिम्बोल अफ पोखरा बनाउन आह्वान गर्ने र पोखरालाई पर्यटकीय राजधानी बनाउन सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय गर्नुभएको हो। वडा कार्यालयको सिफारिसको आधारमा पोषण भत्ता दिने घोषणा गर्दै मेयर आचार्यले भत्ता कति समयमा दिने, कति दिने भन्ने आउँदो बजेटमा उल्लेख हुने बताउनुभयो। यस्तै पोखरा चिनाउने सिम्बोल अफ पोखरा बनाउन आह्वान गर्दै उहाँले बजेटमा व्यवस्था गरेर उत्कृष्टलाई 2 लाख रुपैयाँ पुरस्कार दिने बताउनुभयो। यसका लागि 1 महिनाको समय हुनेछ। पोखराको मौलिक पहिचान झल्कने पोखरा स्मारकको 3D सहितको डिजाइन बनाई प्रस्ताव प्रस्तुत गर्न उहाँले आह्वान गर्नुभयो। पोखरालाई चिनाउने योजना अन्तर्गत पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सङ्घ सरकारलाई लिखित आग्रह पठाउने मेयर आचार्यको भनाइरहेको छ। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न नेपाल सरकारबाट निर्णय गराउन मन्त्री परिषद समक्ष प्रस्ताव पठाउने पनि उहाँको भनाइरहेको छ। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका कृष्णबहादुर थापालाई हराउँदै आचार्य मेयरमा निर्वाचित हुनुभएको थियो। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई वैधानिकता प्रदान गर्न सरकारसँग माग गर्नुभएको छ। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै सांसद तामाङले अब युवाहरूलाई रोजगारीको खोजीमा हरियो पासपोर्ट दिएर विदेश पठाउनुको साटो गाँजाका बिरुवा दिएर आत्मनिर्भर बनाउन दिनुपर्ने बताउनु भएको हो। यसका लागि संसदमा दर्ता भएको विधेयकलाई कानुनी स्वरूप दिनुपर्ने तामाङको भनाइ छ। संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई छलफलमा लैजानुपर्छ। यसलाई पारित गरेर वैधानिक बनाऊ। कानुन बनेमा हरियो पासपोर्ट च्यातेर विदेशको श्रम बजार जाने युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँमा पठाउनेछौँ र कृषिमा नयाँ क्रान्ति हुनेछ। यसले अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। त्यसकारणले यो विधेयक संसदमा छिटोभन्दा छिटो छलफलमा लिएर पारित गराउने कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु, तामाङले भन्नुभएको छ। दर्शक महानुभाव, गाँजा खेतीको विषयमा निरन्तर रूपमा आवाज उठाइरहनु भएको छ शेरबहादुर तामाङले र अहिले पनि गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उहाँले संसदमा उठाउनु भएको छ। उहाँको यो भनाइप्रति गाँजालाई वैधानिकता दिनुपर्ने विषयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राजनीतिक दलहरूलाई सुध्रिन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको आउँदो वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अब राजनीतिक दल ठिक ढङ्गले चल्न नसके धेरै बालेन जन्मिनेछन् र राजनीतिक दलको अस्तित्व समाप्त हुँदै जानेछ उहाँको भनाइ छ। नेपालको सीमाना सुरक्षा, नेपालको भूमि संरक्षण गर्नुपर्ने विषयमा राष्ट्रिय सहमति जुटाउन आवश्यक भएको बताउनुभयो। खनालले श्रमजीवी वर्ग समेटिने नीति तथा कार्यक्रम नभएको उल्लेख गर्दै गरिबी निवारण सम्बन्धी नीति हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नुपर्ने र देशमा उद्योग धन्दा सञ्चालनका विषयलाई ध्यान दिनुपर्नेमा पनि जोड दिनुभएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र नेपालका लागि युरोपियन युनियन EU राजदूत नोना डिप्रेइज बीच मन्त्रालयमा भेट र छलफल भएको छ। उहाँहरू बीच नेपालको उड्डयन क्षेत्र सुरक्षित भएकाले EU को प्रतिबन्धबाट कसरी हटाउने भन्ने विषयमा छलफल भएको मन्त्री आलेका निजी सचिव मनोज अधिकारीले जानकारी दिनुभएको छ। मन्त्री आलेसँगको भेटमा राजदूत डिप्रेइजले नेपाललाई EU को प्रतिबन्ध सूचीबाट हटाउने भन्ने कुरा प्राविधिक विषय भएकाले यसबारे छलफल गरी जानकारी गराउने बताउनुभयो। 8 वर्ष अगाडि EU ले नेपालको हवाई सुरक्षा कमजोर रहेको मूल्याङ्कन गर्दै कालो सूचीमा राखेको थियो। सरकारले पालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिने भएको छ। महानगरपालिका, उपमहानगर र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिइने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तालिममा पालिकाका काम, कर्तव्य र अधिकार तथा व्यवहारिक समस्या र समाधानका विषयमा जनप्रतिनिधिलाई प्रश्न पारिने मन्त्रालयको भनाइ छ। संघीय मामिला मन्त्रालय र प्रदेश सरकारसँगको सहकार्यमा तालिम हुन लागेको सूचनामा उल्लेख छ। प्रदेश 1 र सुदूरपश्चिमका जनप्रतिनिधिहरूलाई जेठको 25 र 26 गते, मधेस, गण्डकी र कर्णाली प्रदेशका जनप्रतिनिधिलाई जेठको 27 र 28 गते र बागमती र लुम्बिनी प्रदेशका जनप्रतिनिधिलाई जेठको 30 र 31 गते तालिम दिइने मन्त्रालयले जनाएको छ। 3 महिना अघिसम्म चन्द्रबहादुर गुरुङ दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 को कार्यालय सहयोगी रहनु भएको थियो। बिहानै 9 बजे कार्यालय पुग्नुहुन्थ्यो, सरसफाई गर्नुहुन्थ्यो, जनप्रतिनिधि र कर्मचारीहरूलाई उहाँले चिया पानी पुर्याउने काम गर्नुहुन्थ्यो। दिनभरको समयमा उहाँ वडामा आएका सेवाग्राहीहरूलाई सोधपुछ गर्नुहुन्थ्यो र कामकाजमा सघाउनुहुन्थ्यो। उहाँ 32 वर्षका चन्द्रबहादुर गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षमा निर्वाचित हुनुभयो। संयोग पनि कस्तो भयो भने जुन कार्यालयमा उहाँ सहयोगी हुनुहुन्थ्यो अहिले त्यही वडाको वडा अध्यक्ष हुनुभयो। चन्द्रबहादुरलाई त्यहाँका जनताले मत दिएर कार्यालय सहयोगीबाट एकैपटक नेतृत्व गर्ने ठाउँमा पुर्याइदिएका छन्। उहाँले भन्नुभएको छ, जीवनमा नसोचेको भयो। वडा अध्यक्ष हुनु उहाँ स्वयंका लागि पनि अनपेक्षित हुन गयो। उहाँ राजनीतिदेखि टाढा रहनु भएको थियो, कुनै पार्टीमा हुनुहुन्थेन। तर एमाले निकट कर्मचारी संगठनमा भने आबद्ध हुनुहुन्थ्यो। एमाले उहाँ चन्द्रबहादुरलाई वडा अध्यक्षको उम्मेदवार बनायो। उम्मेदवार टुङ्गो नलागुन्जेलसम्म उहाँ कार्यालयमा गएर दैनिक कामकाज गर्नुहुन्थ्यो। वडा अध्यक्षमा उठ्ने चर्चा सुन्नुभएका उहाँलाई धेरैले वडा अध्यक्ष हुने शुभकामना दिएका थिए। सबै काम जानेको र युवा नै उठ्नुपर्छ भनेर धेरैले हौस्याए। उहाँले भन्नुभयो, त्यही ऊर्जाले म निर्वाचनमा हुमिएँ। गत चैतमा उहाँले जागिरबाट राजीनामा दिएर चुनावी तयारी सुरु गर्नुभयो। वडा अध्यक्षका लागि चन्द्रबहादुर सहित 5 जनाको नाम सिफारिस भएको थियो, जसमा निवर्तमान अध्यक्ष गोकर्ण बहादुर राणा मगर पनि रहनु भएको थियो। त्यही कारण उहाँले टिकट पाउने सम्भावना धेरै कम रहेको थियो। तर अन्तिममा पार्टीले उहाँलाई नै उम्मेदवार बनायो। 2062 सालमा एसएलसी दिएपछि उहाँ वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानु भएको थियो। 3 वर्ष साउदी अरब र मलेसियामा बिताउनु भयो। पढ्ने मन थियो, बुबा बितेपछि सकिन। उहाँले भन्नुभयो, त्यसपछि कतै काम पाइन, विदेश नगई सुख भएन। केही वर्ष अघि उहाँ घर फर्केर पुनः विदेश जाने तयारीमा रहनु भएको थियो। त्यसैबेला वडा अध्यक्ष मगरले कार्यालय सहयोगीको रूपमा उहाँलाई काम गर्न बोलाउनु भयो। 5 वर्ष कार्यालय सहयोगीका रूपमा काम गर्नुभएका गुरुङले 950 मत प्राप्त गरेर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रभाकर देव चौधरीले 816 र माओवादी केन्द्रका रामचन्द्र चौधरीले 206 मत पाउनु भएको छ। वडा अध्यक्षमा निर्वाचित भएसँगै उहाँले आफू जनताको सेवकका रूपमा काम गर्ने बताउनु भएको छ। दर्शक महानुभाव, कार्यालय सहयोगी चन्द्रबहादुर एकैचोटि वडा अध्यक्ष बन्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँमा बिहिबार साँझ वर्षा भयो। वर्षाले सडक जलमग्नै भयो। वर्षाको पानीले सहज निकास नपाउँदा सडकमै जमेको छ। सडक किनारमा रहेका ढलहरू फोहोरले टालिएका कारण पनि पानी जमेको बताइएको छ। सडक जलमग्न हुँदा सवारी साधन चालक र पैदल यात्री समस्यामा परेका थिए। सडकमा जमेको पानी ठुला गाडीको पाङ्राले छ्याप्दा मोटरसाइकल चालक र पैदल यात्रीहरू भिजेका थिए। काठमाडौँको माइतीघर, सिंहदरबार, पुतली सडक आदि क्षेत्रमा सडकहरू जलमग्न भएको जनाइएको छ। सर्वोच्च अदालतले सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाको कैद सजायमा छुट दिने आफ्नै फैसला उल्ट्याएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्क मोक्तान र कुमार चुडालको इजलासले सर्वोच्चले यसअघि कर्तव्य ज्यान मुद्दामा कोइरालाको कैद सजाय घटाएर 8 वर्ष कायम गरेको फैसला उल्ट्याएको हो। बिहिबारको फैसलामा जानाजान श्रीमतीको हत्या गरेको पुष्टि भइसकेकाले कोइरालालाई जन्म कैदको सजायमा सहुलियत दिन नसकिने उल्लेख छ। यसअघि 2017
1977 सालको असारमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संयुक्त इजलासले कोइरालाको जन्मकैदको सजाय घटाएर 8.5 वर्षको हुने फैसला गरेको थियो। त्यसपछि कोइराला रिहा भइसक्नु भएको थियो। त्यो फैसलाको विरुद्धमा मृतक गीता ढकालका बुबाले निवेदन दिनुभएको थियो। कोइरालाको 2068 सालमा श्रीमतीको हत्या गरेर बोरामा पोको पारेर मकवानपुरको टिस्टुङ जङ्गलमा लगेर पेट्रोल छर्केर जलाएको अनुसन्धानबाट पुष्टि भएको थियो। तर कोइरालाले रिसको आवेगमा धकेल्दा श्रीमतीको हत्या भएको बयान दिएको भन्दै तत्कालीन प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कैद सजाय घटाउने फैसला गरेको थियो। गएको 24 घण्टामा देशभर 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 3628 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको हो। 2025 जनाको पीसीआर परीक्षण गर्दा 14 जनामा र 1603 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 13 जना संक्रमण मुक्त भएका छन् भने 129 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। कृषि तथा पशुपालन क्षेत्रको कोरियन भाषा परीक्षा आउँदो 19 गते हुने भएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरिया जानका लागि आवेदन दिएकाहरूको कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा जेठको 19 गते 3 शिफ्टमा सञ्चालन हुने ईपीएस कोरिया शाखाले जनाएको छ। शाखाले परीक्षा केन्द्र ललितपुरको भैँसेपाटीमा रहेको सीबीटी भवन तोकेको छ। परीक्षा बिहान 10 बजे, 11 बजेर 30 मिनट र दिउँसोको 2 बजे हुनेछ। परीक्षार्थीहरूको बायोमेट्रिक भेरिफिकेसन तथा अभिमुखीकरण को समय परीक्षा हुनुभन्दा अघिल्लो दिन बिहान 8 बजे, 9 बजेर 30 मिनट र दिउँसो 12 बजेका लागि तोकिएको छ। सबै परीक्षार्थीको बायोमेट्रिक रजिस्टर भने ईपीएस कोरिया शाखा नजिकै रहेको म्युजिक सिटी हलमा हुने शाखाले जनाएको छ। राहदानी विभागले बिदाको दिन आइतबार पनि सेवा प्रदान गर्ने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने सरकारको नीति अनुसार आइतबार अर्थात् जेठ 15 गतेदेखि सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी सम्बन्धी सेवा प्रदान गर्ने विभागले जनाएको छ। सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा पनि विद्युतीय राहदानी सरल र सहज रूपमा उपलब्ध गराउने भनिएको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिएपछि विभागमा सेवाग्राहीको चाप बढेको छ। यही चापलाई मध्यनजर गर्दै विभागले आउँदो आइतबारदेखि अर्को व्यवस्था नभएसम्म प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म विभाग खोल्ने सूचना जारी गरेको छ। यो समयमा राहदानीका लागि आवेदन दिएकाहरूले विभागमा गएर राहदानी सम्बन्धी सेवा लिन सक्नेछन्। यस्तै विभागले प्री इनरोलमेन्ट पोर्टल तथा प्रणालीमा देखिएका प्राविधिक समस्याहरूको समाधान हुने गरी सफ्टवेयरमा मेजर अपडेट समेत गरेको छ। यो अपडेट पश्चात यसअघि प्री इनरोलमेन्टमा देखिएका धेरैजसो समस्या समाधान हुने विभागको विश्वास छ। प्री इनरोलमेन्टको क्रममा केही समस्या भएमा जानकारी गराउन समेत विभागले अनुरोध गरेको छ। सरकारले श्रम गन्तव्य देशमा श्रम काउन्सिलर र श्रम सहचारी नियुक्त गरेको छ। श्रम मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै खाडीको देश साउदी युएईमा श्रम काउन्सिलर र बहराइन कतारमा श्रम सहचारी नियुक्त गरेको हो। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा कार्यरत उपसचिव देवेन्द्र कार्कीलाई साउदी अरेबिया र वैदेशिक रोजगार बोर्डको कार्यालयमा रहेका दिनबन्धु सुवेदीलाई युएईका लागि श्रम काउन्सिलर तोकिएको हो। यस्तै बहराइनका लागि श्रम मन्त्रालयका शाखा अधिकृत जमुना काफ्ले र कृष्ण पौडेललाई कतारका लागि श्रम सहचारीमा नियुक्त गरिएको छ। श्रम मन्त्रालयकै अर्का उपसचिव भोलानाथ गुरागाईलाई भने सरकारले श्रम काउन्सिलरको र वैदेशिक रोजगार विभागका शाखा अधिकृत ताम्रराज काफ्लेलाई श्रम सहचारीको प्रतीक्षाको सूचीमा राखेको जनाइएको छ। सुनसरीमा 5 वर्ष अघि विद्यार्थीलाई बलात्कार गरेको आरोपमा एकजना प्रधानाध्यापकलाई प्रहरीले पक्राउ गरेको छ। 2074 सालमा 15 वर्षकी विद्यार्थीलाई बलात्कार गरेको आरोपमा इटहरीको ब्लुमिङ लोटस इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक राजकुमार खड्कालाई प्रहरीले पक्राउ गरेको हो। 36 वर्षका राज खड्का भन्ने राजकुमार खड्काले आफ्नो स्कुलमा पढ्ने बिरामी भएकी 15 वर्षकी छात्रालाई घुमाउने र औषधि उपचार समेत गरिदिने भनेर धरानको एक गेस्ट हाउसमा लगेर बलात्कार गरेको उजुरीमा उल्लेख छ। प्रधानाध्यापक खड्काले यौन सम्बन्ध राख्न नमाने विद्यालयबाट निष्कासन गरिदिने धम्की दिएको पीडित बालिका विद्यार्थीले बताएका छिन्। बलात्कारपछि अर्कै विद्यालयमा पढ्न थालेको तर पनि खड्काले विवाह गर्छु भनी फकाउने र समाजमा बेइज्जत गरिदिने धम्की दिँदै पटक पटक मानसिक तनाव दिएर जबरजस्ती करणी गरेको भन्दै पीडितले 2075 सालमा प्रहरीमा उजुरी दिएकी थिइन्। अहिलेसम्म लुकीछिपी बसेका खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय सुनसरीमा पठाएको छ। उनलाई थप कारबाहीका लागि सुनसरी जिल्ला अदालतमा उपस्थित गराइने सीआईबीले जनाएको छ।
ललितपुरबाट पेट्रोल र त्यसमा प्रयोग गरिने गोलीसहित 2 जना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारीबाट पेस्तोल र त्यसमा लाग्ने गोलीसहित सर्लाहीको लालबन्दी नगरपालिका 15 घर भएका सुरेन्द्र थिङ र वीरबहादुर बङजङलाई पक्राउ गरिएको प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ परेकाको साथबाट मेड इन यूएस लेखिएको एउटा अटोमेटिक पेस्तोल र त्यसमा प्रयोग हुने 4 वटा गोली बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। लगातार तेस्रो दिन पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक बिहीबार 8.03 अङ्कले बढेर 2249.60 बिन्दुमा पुगेको छ। बिहीबार बैंक, व्यापार, बीमा, उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र लगानी समूहको शेयर सामान्य बढेको छ। विकास बैंक, जलविद्युत, होटल र अन्य समूहको शेयर भने घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। 222 वटा कम्पनीको 23,24,000 किता शेयर 88 करोड 98 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै मेगा बैंकको 5 करोड 42 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बिहीबार सबैभन्दा धेरै मेगा बैंकको शेयर 10% र नारायणी विकास बैंकको शेयर 6% बढेको छ। सबैभन्दा धेरै गुराँस लघुवित्त कम्पनीको शेयर झण्डै 5.5% घटेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आज हामीले हृदयघातका केही लक्षणहरूको बारेमा जानकारी दिनेछौँ। हुन त हृदयघातको विषयमा धेरै विषयवस्तुहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यसकारण समाचार पार्टीको यो न्यूज बुलेटिनमा छोटो गरी अत्यन्त महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु पर्नेछ, किनकि लामो भयो भने सुन्नेलाई पनि हेर्नेलाई पनि अलिकति झर्को लाग्न सक्छ। त्यसकारण आज हामीले हृदयघातका 9 वटा लक्षणको विषयमा जानकारी दिएका छौँ, जसका कारण यहाँहरूलाई आफ्नो स्वास्थ्यमा ध्यान दिनका लागि, मुटुको हिफाजत गर्नका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईका लागि त महत्त्वपूर्ण हुन्छ नै, अरूलाई पनि यसको बारेमा जानकारी दिनका लागि कृपया यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। आफ्नो फेसबुकमा समाचार पार्टी ह्यासट्याग राख्नुहोस्, त्यसपछि समाचार पार्टी एकै ठाउँमा जोडेर है ह्यासट्याग समाचार पार्टी भनेर यो भिडियोलाई शेयर गर्नुहोला। हामीले पनि फेसबुकमा ह्यासट्याग समाचार पार्टी भनेर सर्च गर्छौँ र को कसले शेयर गर्नु भएको रहेछ र हामीलाई पनि थाहा हुनेछ। खास गरी दैनिक रूपमा को कसले समाचार पार्टी ह्यासट्याग प्रयोग गरेर फेसबुकमा हाम्रो भिडियो शेयर गर्नुहुने रहेछ भनेर चाहिँ हामीलाई पनि थाहा हुनेछ। त्यसकारण तपाईहरूले चाहिँ समाचार पार्टीको यो भिडियोलाई चाहिँ ह्यासट्याग प्रयोग गरेर फेसबुकमा शेयर गर्न नबिर्सिनुहोला। हृदयघातका केही लक्षणहरू जस्तो छाती दुख्ने, छातीमा केही वस्तुले थिचे जस्तो हुने, गरौँ हुने, छाती कसिएको जस्तो हुने, शरीरका अरू भाग दुख्ने, छातीबाट अरूतिर दुखाइ सर्दै जानु, खास गरी पाखुराहरूमा दुखाइ अनि बायाँ हात प्रभावित हुन्छ तर दुवै पाखुरा पनि प्रभावित हुन सक्छ। चिउँडो, घाँटी, पिठ्यौँ र पेटमा दुखाइ हुने, रिङ्गाटा लागेको जस्तो हुने, पसिना आउने, सास फेर्न गाह्रो हुने, बिरामी भएको जस्तो महसुस हुने वा बिरामी हुने, तनाव धेरै बढे जस्तो हुने, खोकी लाग्ने वा सास घ्यार्र घ्यार्र हुने। छातीको दुखाइ धेरैजसो चर्को हुन्छ तर केही मानिसहरूमा त्यो दुखाइको मात्रा अपच भएका बेला जस्तो अलिक कम महसुस हुन सक्छ। महिला र पुरुष दुवैमा हृदयघातको सबैभन्दा प्रमुख लक्षण छाती दुख्नु हो। महिलाहरूमा सास फेर्न गाह्रो हुने वा बान्ता आए जस्तो वा पिठ्यौँ वा चिउँडोमा दुखाइ महसुस पनि हुन सक्दछ। यस्ता लक्षणहरू देखियो भने हृदयघातको हुन सक्छ। त्यसकारण तपाईहरू सचेत हुनुपर्छ र नजिकै स्वास्थ्य संस्था अथवा चिकित्सककोमा गइहाल्नुपर्छ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौं 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? यसको सही उत्तर हो भूमध्य रेखा। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न रहेको छ नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेट लगायतका जान्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।